नमस्ते आज मैले एउटा यस्तो टपिक लिएर आएको छु जुन चाहिँ नेपालको सन्दर्भमा मैले देखेको धेरै जस्तो गाडीको ओनरहरूले यसलाई इग्नोर गर्नुहुन्छ अथवा टेक्निकल नलेजको ल्याकिङ पनि हुनसक्छ हामीले गाडीको सर्भिसिङ गराउन जाँदा मोबिल फेर्न लाउँछौँ एसी ग्यास चेक गर्न लाउँछौँ डिस्क प्याड फेर्छौँ टायरमा हावा भर्न लाउँछौँ इत्यादि सबै कुराहरू चेक गर्न लाउँछौँ तर कहिले पनि ह्विल अलाइनमेन्टको कन्डिसन कस्तो छ भनेर सोध्दैन जसले गर्दा कहिले काहीँ ठुलो दुर्घटनामा पर्न सकिन्छ त्यसैले आज मैले ह्विल अलाइनमेन्टको बारेमा सानो इन्ट्रोडक्सन भिडियो लिएर आएको छु इन्ट्रोडक्सन टायर अलाइनमेन्ट जसलाई ह्विल अलाइनमेन्ट पनि भन्ने गरिन्छ ह्विल अलाइनमेन्ट प्रपर भयो भने गाडीको टायरको पर्फर्मेन्स राम्रो बनाउने हेल्प गर्छ र टायरको लाइफ पनि अलिकति लङ लास्टिङ बनाइदिने हेल्प गर्छ र गाडी कुदिरहेको बेलामा कहिलेकाहीँ भाइब्रेसन फिल गर्न सकिन्छ र एउटा दिशामा बगिरहेको जस्तो एक्सपिरियन्स गर्न सकिन्छ त्यसलाई चाहिँ प्रोपर अलाइनमेन्टले नेग्लेक्ट गर्न हेल्प गर्छ अलाइनमेन्ट भनेको के हो गाडीको सस्पेन्सन सिस्टम सर्टेन डिग्रीले तलमाथि भयो भने त्यसलाई एडजस्ट गर्नुलाई नै ह्विल अलाइनमेन्ट भनिन्छ ह्विल अलाइनमेन्ट भनेको डाइरेक्ट गाडीको ह्विल अथवा टायरको एडजस्टमेन्ट नभएर सस्पेन्सन सिस्टमको एडजस्टमेन्ट हो जसले गाडीको मुभमेन्टलाई ह्विलसँग कनेक्ट गरेको हुन्छ र प्रोपर अलाइनमेन्टको लागि टायर र रोड बिचको एङ्गललाई एडजस्ट गर्नुपर्छ तपाईँहरूको गाडीको मिस अलाइनमेन्ट भएको छ भनेर कसरी थाहा पाउने यहाँ केही तरिकाहरू छन् जुन चाहिँ तपाईँहरू आफ्नो गाडी चलाउँदा एक्सपिरियन्स गर्न सक्नुहुन्छ यदि यी मध्ये कुनै नोटिस गर्नुभयो भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि तपाईँहरूको गाडीमा अलाइनमेन्टको एडजस्टमेन्ट जरुरी छ भनेर नम्बर वान गाडीको टायरको कुनै एउटा साइडमा अथवा बिचमा मात्र घिसेको देख्न सक्नुहुन्छ नम्बर टू गाडी चलाउँदा कुनै एउटा डाइरेक्सनमा ताने जस्तो फिल गर्न सक्नुहुन्छ नम्बर थ्री स्टेरिङ हुलमा भाइब्रेसन फिल गर्न सक्नुहुन्छ यी हुन मिस अलाइनमेन्टका केही के सिम्टमहरू टु क्याम्बर र क्यास्टर यी हुन मिस अलाइनमेन्टका एङ्गलहरू जुन हामीले एडजस्ट गर्छौँ टु अलाइनमेन्ट भनेको यस्तो फ्याक्टर हो जसमा चाहिँ टायरहरू बाहिर अथवा भित्रपट्टि टर्न भएको देखिन्छ जब हामीले टप भ्यूबाट गाडीलाई भिजुलाइज गर्छौँ यदि तपाईँहरू कन्फ्युज हुनुभयो भने उभिएर आफ्नो खुट्टालाई शरीरको सेन्टर लाइनबाट भित्रपट्टि बङ्गाएर माथिबाट भिजुलाइज गर्नुहोस् त्यसरी नै खुट्टाको ठाउँमा गाडीलाई राखेर हेर्दा टायर भित्रपट्टि टर्न भएको देखियो भने त्यसलाई भनिन्छ टु इन अलाइनमेन्ट र खुट्टालाई बाहिर टर्न गरेर हेर्नुहोस् त्यसलाई चाहिँ भनिन्छ टु आउट अलाइनमेन्ट क्याम्बर क्याम्बर चाहिँ त्यो एङ्गल हो जहाँ टायरभित्र अथवा बाहिरतिर ढल्केको देख्न सकिन्छ जब हामीले गाडीको अगाडिबाट भिजुलाइज गर्छौँ टायरको सेन्टर लाइनभन्दा भित्रतर्फ ढल्केको छ भने त्यसलाई भनिन्छ नेगेटिभ क्याम्बर र टायरको सेन्टर लाइनभन्दा बाहिरतर्फ ढल्केको छ भने त्यसलाई भनिन्छ पोजिटिभ क्याम्बर म्यानुफ्याक्चरिङ कम्पनीले अफ रोड भेहिकल्समा चाहिँ पोजिटिभ क्याम्बर दिएको हुन्छ र रेसिङ कार्सहरूमा चाहिँ नेगेटिभ क्याम्बर दिएको हुन्छ क्यास्टर क्यास्टर एङ्गलले चाहिँ स्टेरिङलाई ब्यालेन्स गर्न हेल्प गर्छ र गाडीलाई कर्नेरिङ कन्डिसनमा स्टेबल बनाउँछ क्यास्टर एङ्गल भनेको चाहिँ सेन्टर लाइन र स्टेरिङ एक्सिसको बिचको एङ्गल हो जब हामीले गाडीको साइड भ्यूबाट भिजुलाइज गर्छौँ यदि स्टेरिङ एक्सिस चाहिँ ड्राइभरतिर टिल गरेको छ भने त्यसलाई भनिन्छ पोजिटिभ क्यास्टर र यदि स्टेरिङ एक्सिस गाडीको बम्परतिर अथवा अगाडितिर टिल गरेको छ भने त्यसलाई भनिन्छ नेगेटिभ क्यास्टर यो भिडियोबाट बुझ्नुभयो होला हजुरहरूले टायर अलाइनमेन्ट एउटा महत्त्वपूर्ण फ्याक्टर हो जुन चाहिँ हामीहरूमध्ये धेरैले यसको बारेमा बुझ्न चाहँदैनौँ तर आजदेखि तपाईँहरू हरेकपल्ट आफ्नो गाडीको सर्भिसिङ गराउन जाँदा एकपल्ट अवश्य अलाइनमेन्ट चेक गराउन चाहिँ नबिर्सनु होला यो थियो सर्ट इन्फर्मेसन भिडियो र डिटेलमा क्याम्बर क्यास्टर र टो एङ्गलको बारेमा लिएर म चाँडै नै आउनेछु नमस्ते थ्याङ्क यू